रैन्डी ओर्टनले एनाउन्स गरे आफ्नो नेक्स्ट टार्गेटको बारेमा। नम्बर वान ट्याग टिम च्याम्पियनसिप कम्पिटिटरमा भयो एन्जेल गार्जा र अन्ड्रेडाको विजय। डोमिनिकले लिए आफ्नो बाबुको बदला सेथ रोलिन्ससँग। सासा बोइङले जिते डब्लुडब्लुई वुमन र च्याम्पियनसिपलाई। डल्फ जिक्लरमाथि ड्रु म्याकइन्टायरको सनसनीपूर्ण जित र आरकेओको टेस्ट। नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो एसडब्लुडब्लुई नेपाली इम्पायर च्यानलमा। आजको भिडियोलाई अब सुरु गरौँ है त। यस्तै यस्तै डब्लुडब्लुईसँगका भिडियोहरू तपाईँ यदि हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आजको मन्डे नाइट समग्रमा राम्रो रह्यो। ऱ्यान्डी ओर्टनको प्रोमोबाट आजको मन्डे नाइटको स्टार्टिङ हुन्छ र उनले आफ्नो प्रोमोमा के भन्छन् भन्दाखेरि उनले स्टोन कोल्डको रकका कुराहरू पनि निकाल्दछन्। तर उनले अब डिजर्भ गर्ने कुरा चाहिँ डब्लुडब्लुई च्याम्पियनसिप रहेको कारणले गर्दाखेरि उनले आफ्नो अर्को नेक्स्ट टार्गेट डब्लुडब्लुई च्याम्पियन ड्रु म्याकइन्टायरलाई बताएका छन्। अब समरस्ल्याममा ऱ्यान्डी ओर्टन भर्सेस ड्रु म्याकइन्टायरको म्याच रहने पक्का भइसकेको छ र म धेरै एक्साइटेड छु यो म्याचको लागि। त्यसपछिको अर्को सेगमेन्टमा हामी देख्न सक्दछौँ डब्लुडब्लुई रमा मन्डे नाइट रमा नाया ज्याकको रिटर्न भएको हामी देख्न सक्दछौँ र उनको फ्युड, उनले आफ्नो प्रोमो काटिरहेको अवस्थामा सेलेना बेजलरसँग उनको फ्युड चाहिँ अब सुरु भइसकेको छ र तिनीहरूबिच सो प्रोमो काट्ने बेलामा नाया ज्याकसँग उनको टक्कर पर्दछ र उनीहरूको म्याच हुँदछ। तर उनको म्याचको बारेमा बताउनु पर्दाखेरि डिस्क्वालिफिकेसनबाट उनीहरूको म्याच सकिँदछ। म्याच सकिए तापनि तिनीहरूको लडाइँ उनीहरूको फाइटले चलिरहेको हुन्छ। तिनीहरूलाई सेक्युरिटी गार्डहरूले छुट्याउन आउँदछन्, रेफ्रीहरूले पनि छुट्याउन आउँदछन्। तिनीहरूले सक्दैनन् र उनलाई छुट्याउनको लागि गेस्ट पनि आउँदछन् तर तिनीहरूले सक्दैनन्। अब अगाडि यिनीहरूको फ्युड हेर्नलाई मजा पक्कै पनि आउनेछ। अर्को म्याच थियो ट्याग टिम नम्बर वान कम्पिटिटरको लागि र यो म्याचको विजेता हुनुहुन्छ एन्जेल गार्जा र अन्ड्रेडा। यो म्याचको सुरुवातमा हामी हेर्न सक्दछौँ द ट्याग टिम च्याम्पियन प्रोफिट आउनुहुँदछ र उनले प्रत्येक कम्पिटिटरको नाम बोलाएर इन्ट्रोडक्सन सहित अगाडि ल्याउनु हुँदछ र सो म्याचको बारेमा बताउनु पर्दाखेरि यहाँ विभिन्न हामी मुभ्सहरू देख्न सक्दछौँ तिनटै ट्याग टिम टोलीहरूबाट। तर अन्तिममा विजय भने एन्जेल गर्जा र आन्ड्रेडाको विजय हुँदछ। यो ट्याग टिम च्याम्पियनको दौरानमा हामी देख्न सक्दछौँ कि ट्याग टिम च्याम्पियनसिपसँग आन्ड्रेडाको र एन्जेल गार्जाको एउटा सानो मिसअन्डरस्ट्यान्डिङ फ्युड पनि हामी बिचमा देख्न सक्दछौँ। तर अन्तिममा पिनफलको मद्दतले एन्जेल गार्जाले आफ्नो टोलीलाई विजय दिलाउँदछन्। अब समर स्ल्याममा दि स्ट्रिट प्रोफिट र एन्जेल गार्जा र आन्ड्रेडाको म्याच अब रहने पक्का भइसकेको छ। अर्को खबरतिर लागु। अर्को खबरमा हामी यहाँ देख्न सक्दछौँ कि सेथ रोलिनले डब्लुडब्लुई मन्डे नाइट ड्रको रिङमा आएर आफ्नो प्रोमो काटिरहेको हुन्छ। उनले रिम्याक्स रोरीसँग जुन जस्तो व्यवहार गर्यो त्यसको बारेमा कुरा गरिरहेको हुन्छ र सोही क्रममा उनले रिम्याक्स रोरीको छोरा डोमिनिकलाई बोलाउँदछन् रिङमा र उनले बताउँदै गर्छन् कि नडराउ डोमिनिक, म केही गर्ने छैन भनेर एउटा उत्साहसहित डोमिनिकलाई रिङभित्र बोलाउँदछन्। तर रिङमा जब डोमिनिक पस्दछन् तिनीहरूको कुरा नसुनेर जुन सेत्रोलिनले अँगालो मार्नको लागि बताउँदछन् ती कुराहरू नसुनेर डोमिनिकले आफ्नो बाबुको बदला लिनको लागि सेत्रोलिनमाथि जाइ लाग्दछन्। त्यसपछि डोमिनिकलाई बडी मर्फीले पिट्दछन्। सेत्रोलिनले पनि रिङ साइडबाट बाहिर लगेर ब्यारे केटमा लगेर हान्दछन्। तिनीहरूको दशा, डोमिनिकको दशा एकदमै नराम्रो खराब बनाउँदछन्। तर डोमिनिकलाई मद्दत गर्नको लागि त्यही क्रममा ब्ल्याक एस्टर आइपुग्छन्। तर बडी मर्फी र सेट्रोलिनले उनलाई पनि पिट्दछन् र उनले बडी मर्फीको कारणले गर्दाखेरि ब्ल्याक एस्टरले आफ्नो आँखा पनि गुमाउनु परेको हुनसक्दछ। उनको आँखामा चोट परेको पनि हुनसक्दछ किनकि बडी मर्फीले
स्टिलको भरेङमा राखेर उनको आँखा निकाल्ने कोसिस गर्दछ। उसको बारेमा अपडेट पछाडि पक्कै पनि आउनेछ। तर त्यस पछाडि डोमिनिक आवेशमा आउँदछ र क्यान्डो स्टिकले बर्नी मर्फी र सेथ रोलिनलाई भयङ्कर पिट्छन्। अब मलाई लाग्छ सबर स्ल्याममा डोमिनिक र सेथ रोलिनको म्याच पनि हुने पक्कै पनि छ। अर्को सेगमेन्टतिर जाउँ। अर्को सेगमेन्ट थियो एमपिभीको आफ्नो टिभी च्यानलको बारेमा र उनले टिभी च्यानलमा आफ्नो गेस्ट मुस्तफा अलीलाई बोलाएका थिए। उनले सुरुमा आफ्नो केही प्रमोहरू काट्दछन् र अन्तिममा उनले मुस्तफा अलीलाई बोलाउँदछन्। उनले आफ्नो इन्टरभ्यूमा बताउँदछन् कि मुस्तफा अलीले आफ्नो सन्तुष्टि पाउन सकिरहेका छैनन्, तिनी खुसी छैनन् भनेर बताउँदछन्। तर मुस्तफा अलीले आफ्नो कुरा राख्दछन् कि म मन्डे नाइट रममा आएको छु, यानि खुसीको कुराहरू रहेको कुरा बताउँदछन्। तर अन्तिममा बबी ल्यास्लीसँग उनको म्याच फिक्स हुँदछ र यो म्याचको बारेमा बताउनु पर्दाखेरि बबी ल्यास्लीले मुस्तफा अलीलाई धराशायी पार्ने काम गर्दछन् र बिचमा एउटा इन्ट्रेस्टिङ कुरा हामी देख्न सक्दछौँ कि आर्थुरले पनि अनि एकजना नयाँ अननोन पर्सनले पनि 24/7 च्याम्पियनसिपको लागि सेल्टन बेन्जामिनलाई पिनफलबाट जित्न खोज्दछन्। आर्थुरले सेल्टन बेन्जामिन नजितेपछि तिनी त्यसै बेला भाग्दछन् भन्दा अर्को अननोन पर्सनलाई बबी ल्यास्लीले एमभिपी र सेल्टन बेन्जामिनले कुट्न समेत कुट्दछन् र उनको साथीहरूलाई पनि बबी ल्यास्लीले धराशायी पार्ने काम गर्दछन्। र यो म्याचको अन्तिम यसरी हुन्छ। बबी ल्यास्लीले मुस्तफा अलीलाई सबमिसन होलमा राख्दछन्। उनको जुन सबमिसन होल गर्ने एउटा तरिका छ त्यो होलमा राखिसके पछाडि उनले ट्याप गर्दछन् र उनले जित्दछन् यो म्याचमा। अर्को म्याच थियो WWE र वुमन च्याम्पियनसिपको लागि र यो म्याचमा हुनुहुन्थ्यो सासा बैङ्क र औस्का। र यो म्याचको इन्ट्रेस्टिङ पक्ष भनेको अन्तिम कसरी भयो भन्ने कुरामा आउँदछ। तर यो म्याचको दौरान हामी यहाँ धेरै मुभ्सहरू देख्न सक्दछौँ सासा बैङ्क र औस्काबाट। एउटा सबमिसनका कुराहरू पनि त्यो मुभ्सहरू पनि हामी देख्न सक्दछौँ। तर यसको इन यस तरिकाले हुँदछ कि अन्तिममा बेलीले उता कायरालाई एकदम पिटिरहेको एउटा भिडियो स्क्रिनमा आउँदछ र त्यसबाट औस्का डिस्ट्र्याक्ट हुँदछ र कायरालाई बचाउनको लागि उता पुग्दाखेरि एउटा काउन्टको कारणले गर्दाखेरि औस्का हार्दछन् र सासा बैङ्कले यस म्याचमा विजय हुँदछ। अर्को म्याचतिर जाउँ। अर्को म्याच रहेको थियो बडी मर्फी भर्सेस अल्बर्टोको निम्ति। यो म्याच पनि उत्कृष्ट ढङ्गले अगाडि बढाइरहेको छ र यो म्याचको बिचमा हामीले धेरै राम्रा राम्रा मुभ्सहरू पनि देख्न पायौँ। तर अन्तिम यसको नतिजा भने चाहिँ बडी मर्फीले आफ्नो सिग्नेचर मुभ्सबाट अल्बर्टोलाई हराउँदछन् र यो म्याचको विजय हुनुहुन्छ बडी मर्फी। अर्को खबरतिर लागौँ। अर्को खबर रहेको छ द मोस्ट वेटेड म्याचेसको बारेमा, स्टिपुलेसन्सको बारेमा पनि हामी यस कुरामा छलफल गर्नेछौँ। यस म्याचको बारेमा बताउनु पर्दाखेरि सुरुमा ड्रु म्याकइन्टायर आउँदछन् र आफ्नो प्रोमो काट्दछन्। उनले बताउँदछन् कि ऱ्यान्डी ओर्टनले जुन समर स्ल्यामसँग सम्म जुन एउटा म्याचको निम्ति बताएका थिए त्यसमा म एग्री छु भन्ने कुरा ड्रु म्याकइन्टायरले बताउँदछन् र त्यस पछाडि डल्फ जिग्लरको इन्ट्री हुँदछ। इन्ट्रीमा स्टिपुलेसनको कुरा गर्नुपर्दाखेरि टेबल हरेक टुल्सहरूको युज गर्न पाइने कुरा ड्रु म्याकइन्टायरले डल्फ जिग्लरसँग बताउँदछन् र यो म्याचको बिचमा हामी धेरै एउटा टुल्सहरूको प्रयोग भएको हामी देख्न सक्दछौँ। टेबल, चेयर्स अनि क्यान्डी स्टिक यी विभिन्न टुल्सहरूको प्रयोग हामी भएको देख्न सक्दछौँ र यो म्याचको अवधिभर धेरै राम्रा राम्रा मुभ्सहरू आएको पनि हामी देख्न सक्दछौँ। तर अन्तिममा यसको नतिजा यस तरिकाले आउँदछ कि जब डल्फ जिग्लर एकातिर परिरहेको हुन्छ तब ड्रु म्याकइन्टायरले क्लेम अर किक हानेर डल्फ जिग्लरमाथि विजय हासिल गर्दछ। तर त्यसको लगत्तै आरकेओको टेस्ट ड्रु म्याकइन्टायरले गर्नुपर्ने हुँदछ। उनले जुन टाइटललाई जुन एउटा सो गरिरहेको अवस्थामा जब जित पछाडि उनले सो गरेको छ तब आरकेओ उनको अगाडि आउँदछ, उनले त्यो कुराहरू टेस्ट गर्दछन्।
अब समर स्ल्याममा ऱ्यान्डी ओर्टन भर्सेस ड्रु म्याकइन्टायरको म्याच पक्कै पनि हुनेछ र त्यसको लागि म धेरै उत्साहित छु र तपाईँ त्यसको लागि कति उत्साहित हुनुहुन्छ के लाग्छ समर स्ल्याममा ऱ्यान्डी ओर्टन भर्सेस ड्रु म्याकइन्टायरमा कसले विजय हासिल गर्ला त हस्त साथीहरू आजलाई WWE सँगको भिडियोहरू यति नै पक्कै पनि यदि यो भिडियो तपाईँलाई मन पर्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला यस्तै नयाँ नयाँ अपडेटहरू रेस्टिङ सँगका अपडेटहरू तपाईँले यस च्यानलबाट पाइरहनुहुनेछ यतिन्जेल तपाईँ हाम्रो साथमा रहनुभयो तपाईँलाई धन्यवाद यसरी नै तपाईँको साथ सहयोग र माया दिइरहनु होला हस्त धेरै धेरै धन्यवाद